के फेसबुकबाट पैसा कमाउन सकिन्छ? यो प्रश्नको जवाबमा भन्न सकिन्छ यस 100%, 100% नभएर पनि 200%। फेसबुकमा चाहिँ युट्युब भन्दा धेरै पैसा कमाउन सकिन्छ, यसको जवाब रहेको छ। आज म तपाईहरुलाई यो भिडियोमा देखाउन गएको छु तपाईले फेसबुकमा रील बनाएर हैन आफ्नो प्रोफाइलमा रील बनाएर पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईलाई रील बनाउन आउँछ भने बनाउनुस्, यदि तपाईलाई रील बनाउन आउँदैन भने अरूको रीलबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यो कुरा म सिकाउन गएको छु यो भिडियोको अन्तमा, त्यसकारणले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र जान्नको लागि पक्कै पनि यो भिडियोलाई पुरै हेर्नुस् हैन, बीचमा स्किप नगर्नु होला। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर। अब म देखाउन गएको छु तपाईले फेसबुकबाट कसरी पैसा कमाउन सक्नुहुन्छ। यसको लागि तपाईसँग फेसबुक एकाउन्ट हुनुपर्छ, छैन भने पक्कै पनि बनाउनु होला। बनाउनु भएछ भने तपाईले लगइन गर्नु होला। लगइन गरिसकेपछि अब रील क्रिएट गर्नुभन्दा पहिले चाहिँ एउटा प्रोफेसनल मोड अन गर्नुपर्ने हुन्छ र अरु पनि सेटिङ गर्नुपर्ने हुन्छ। यो कुरा तपाईलाई जानकारी छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यो दुईटा भिडियोको लिंक दिन्छु, त्यो पनि हेर्नु होला। त्यसपछि तपाईले प्रोफेसनल मोड अन गरिसकेपछि र सेटिङ मिलाइसकेपछि हैन पेआउटको सेटिङ, त्यसपछि रील बनाउनेतिर लागौं। ओके साथीहरु, मोबाइलको स्क्रिनमा म देखाउन गएको छु। अब फेसबुकलाई ओपन गर्नुस् है, लगइन गर्नुस्। फेसबुकलाई ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। ओके, अब यहाँ चाहिँ दुईटा कुरा देख्न सक्नुहुन्छ है, स्टोरीज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टोरीज रहेको छ र त्यसपछि यहाँ रील्स रहेको छ है। रील्समा जाऊ, रील्समा गएपछि तपाईले यहाँ क्रिएट रील देख्न सक्नुहुन्छ। क्रिएट रीलमा तपाईले टच गर्नु होला। क्रिएट रीलमा टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ क्यामेरा रहेको छ, म्युजिक सेट गर्नु छ, इफेक्ट। क्यामेरामा चाहिँ तपाईले टच गर्नु होला। यसरी क्यामेरामा टच गरिसकेपछि देख्न सक्नुहुन्छ अहिले ब्याक क्यामेरा भइरहेको छ। फ्रन्ट क्यामेरामा आउनुस् है, फ्रन्ट क्यामेरा यहाँ। ओके, मैले फ्रन्ट क्यामेरा यहाँ अन गरिसकेको छु। फ्रन्ट क्यामेरा आइसकेपछि तपाईले यहाँबाट अब आफ्नो ओरिजिनल रील बनाउन सक्नुहुन्छ, आफ्नो रील बनाउन सक्नुहुन्छ। रील बनाउनुस्, इट डजन्ट म्याटर। तर म अर्को तरिका देखाउन गएको छु। तपाईलाई रील बनाउन आउँदैन भने अरूको रीलबाट कसरी तपाईले पैसा कमाउन सक्नुहुन्छ हैन। म यहाँ चाहिँ ब्याक गर्छु। ओके, ब्याक गर्नुस्। अब कसैको रील हेर्नुस् है, एउटा रील हेर्नुस्। जस्तै प्ले गरे मैले। ओके साथीहरु, मैले साउन्डलाई म्युट गरिदिएको छु, नत्र कपिराइटको इस्यु आउन सक्छ। अब तपाईले हेर्नुस् कि एकदम नै भाइरल कुन भिडियो रहेको छ, रील रहेको छ, एकदम ट्रेन्डिङमा चल्ने रील कुन रहेको छ। जस्तै कि यहाँ हेर्नुस् है, यसमा चाहिँ तपाईले के देख्न सक्नुहुन्छ भने 462 के रहेको छ लाइक्स। पक्कै पनि यो त ट्रेन्डिङ होला नि त, भाइरल होला नि, एकदम डान्सको रहेको छ। अब के गर्नु होला भन्दाखेरि सबभन्दा पहिले राइट साइडमा तीनवटा थोप्ला रहेको छ। तीनवटा थोप्लामा तपाई यहाँ देख्न सक्नुहुन्छ लाइक चाहिँ यहाँ अरे देख्न सक्नुहुन्छ 462 के रहेको छ, धेरै छ, ट्रेन्डिङ होला, पक्कै पनि राम्रो होला। जसको लाइक बढी छ, भ्युज बढी छ, त्यस्तो भिडियोलाई गर्नु होला। र एउटा अप्सन अझ पनि हामीले खोज्नु पर्ने हुन्छ। तीनवटा थोप्ला रहेको छ, यसमा टच गर्नुस् र यहाँ देख्न सक्नुहुन्छ तपाईले रिमिक्स दिस रील, यो अप्सन चाहिँ हुनुपर्छ है। यदि कुनै पनि रीलमा यो अप्सन छ भने रिमिक्स दिस रील, त्यसलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। यसमा टच गर्नुस्। टच गरिसकेपछि तपाईले यस्तो प्रकारको अब इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो साइडमा भिडियो चल्छ र यो साइडमा तपाईको। अब तपाईले ब्याक क्यामेरा गर्नुस् है, म गर्छु। यहाँ क्यामेरा ब्याक गर्नुस्। ब्याक क्यामेरा गरिसकेपछि अब देख्नुहुन्छ साथीहरु यहाँ चाहिँ यो हात रहेको छ। यो क्यामेरामा तपाईले छोप्नुस्। क्यामेरालाई छोपिसकेपछि देख्न सक्नुहुन्छ स्क्रिनमा ब्ल्याक भइसकेको छ। अब ब्ल्याक भइसकेपछि तपाईले यसलाई प्ले गर्नुस्। ओके, चल्न दिनुस्। मैले साउन्डलाई म्युट गरिदिएको छु किनभने कपिराइटको इस्यु आउन सक्छ, त्यसकारणले गर्दाखेरि मैले म्युट गरिदिएको छु। यसलाई चल्न दिनुस्। कति सेकेन्डको यो चाहिँ भिडियो रहेको छ त्यति सेकेन्डसम्म चल्छ यो, पक्कै पनि चल्न दिनुस् मज्जाले है। चल्न दिनुस्। चलिसकेपछि अब साथीहरु यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि यहाँ नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिदिसकेपछि अब चाहिँ यहाँ हेर्नुस् ब्ल्याक नै छ है, पक्कै पनि। यहाँ यो साइडमा चाहिँ भिडियो चलिरहेको छ र अर्को साइडमा चाहिँ देख्न सक्नुहुन्छ ब्ल्याक छ। अब तपाईले के गर्नुस्, टेक्स्टमा जानुस्। टेक्स्टमा गएर अब तपाईले यहाँ चाहिँ के गर्नुस् भने लेख्नुस् हैन। जस्तै म गुड डान्स लेखिदिन्छु यहाँ चाहिँ। ओके, यहाँ चाहिँ गुड डान्स लेखिदिन्छु। तपाईलाई सरी डान्स हैन, ओके डान्स, गुड डान्स भनेर यहाँ लेखिदिन्छु। तपाईले आफ्नो इच्छा अनुसारले लेख्नु होला। म यहाँ कलर पनि चेन्ज गरिदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि म डन गर्छु। डन गरिसकेपछि यहाँ चाहिँ ओके अलिकति यसलाई सानो गरौँ। ओके, यो अलि ठुलो छ, यसलाई चाहिँ यति गरौँ। तपाईले ओ सरी यहाँ चाहिँ यहाँ राख्नुस् है। तपाईले जे लेख्न चाहनुहुन्छ त्यो तपाईले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्को कुनै कुरा पनि म लेख्छु। यहाँको यहाँ चाहिँ इन्जोय भनेर लेखिदिन्छु। तपाईलाई जस्तो एकदमै अलिकति इफेक्टिभ वर्ड लेख्नुस् जुन कि भ्युअरलाई मन पर्छ त्यस्तो प्रकारको हैन वर्ड लेख्नुस्। पक्कै पनि यहाँ चाहिँ यो लिन्छु म र यहाँ डन गरिदिन्छु र इन्जोय भनेर यहाँ गरिदिन्छु। र त्यसपछि बीचमा तपाईले अरु पनि चीज युज गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ फ्लावर युज गर्छु है। जस्तै म रोज युज गरिदिन्छु। यहाँ चाहिँ तपाईले अरु पनि आफ्नो कुराहरु युज गर्नु होला।
यसरी म डन गर्छु। यसरी तपाईले युज गर्नु होला। अझ पनि तपाईले चाहनुहुन्छ भने अरु चीज मज्जाले इफेक्टिभ ढंगले यहाँ टेक्स्ट लेख्नुस्, तपाईलाई जुन लाग्छ कि हैन भ्युअरहरुलाई मन पर्छ त्यस्तो प्रकारको। त्यति गरिसकेपछि अब तपाईले यहाँ नेक्स्ट बटन देख्नुस्, हेर्नुस् यहाँ गुड डान्स लेखेको छु, इन्जोय लेखेको छु र यहाँ रोज फ्लावर दिएको छु। अझ पनि तपाईले यस्तो प्रकारको टेक्स्ट लेख्नुस् जुन टेक्स्ट भ्युअरलाई मन पर्छ, राम्रो लाग्छ हैन। त्यति गरिसकेपछि तपाईले नेक्स्ट गर्नुस्। नेक्स्ट गरिदिसकेपछि अब हेर्नुस् है, यहाँ चाहिँ तपाईले चाहनुहुन्छ भने म्युजिक पनि चेन्ज गर्नु होला है। तपाईले चाहनुहुन्छ भने म्युजिक चेन्ज गर्नुस्, म्युजिकलाई हटाउन पनि सक्नुहुन्छ, आफ्नो भोइस पनि राख्न सक्नुहुन्छ हैन। तपाईले आफ्नो अनुसारले गर्नु होला। अब यहाँ चाहिँ तपाईले चाहिँ केही लेख्नुस् हैन, जस्तै मैले गुड डान्स यहाँ लेखिदिएको है। यहाँ चाहिँ तपाईले आफ्नो अनुसारले जुन राम्रो हुन्छ सान्दर्भिक के रहेको छ त्यो हेर्नु होला। अब ह्याशट्याग म दिन्छु, तीनवटा ह्याशट्याग दिन्छु। एउटा चाहिँ डान्स दिन्छु है, त्यस्तै अर्को चाहिँ म यहाँ चाहिँ रिल्स दिन्छु पक्कै पनि है, रिल्स दिन्छु र त्यस्तै गरिकन अर्को चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्युजिक म दिन्छु है। तपाईले आफ्नो अनुसारले दिनु होला। म म्युजिक दिन्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि अब तपाईले यहाँ सेटिङ गर्नु होला अझ पनि है। अब यहाँ चाहिँ म यति गरिसकेपछि शेयर नाउ गरिदिन्छु। ओके, शेयर भइरहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यो शेयर भइरहेको छ। ओके, देख्न सक्नुहुन्छ सकिन लागेको छ यहाँ। ओके, शेयर हुँदैछ। ओके, यहाँ चाहिँ एकैछिन हामीले वेट गर्नुपर्ने छ साथीहरु। यो अरुको रिलबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ, स्टार मोनेटाइजेसन पनि गर्न सक्नुहुन्छ, एड्स अन रिल गर्न सक्नुहुन्छ। रिलमा एड देखाउँछ तर केही प्रोफाइलको एउटा क्राइटेरिया रहेको छ, त्यो क्राइटेरिया पनि तपाईले पूरा गर्नुपर्ने हुन्छ हैन। तर रिल्सको लागि त केही छैन, यहाँ देख्न सक्नुहुन्छ यो रिल इज रेडी टु भ्यू हैन, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि आइसकेको छ। ओके, यसमा म टच गर्छु र देख्न सक्नुहुन्छ यहाँ रिल रेडी भइसकेको छ। यहाँ गिभ हैन स्टार मोनेटाइजेसन पनि अन छ र अब यो स्टार मोनेटाइजेसन कसरी अन गर्ने त्यसको लागि मैले भिडियो पनि बनाएको छु। भिडियो हेर्नुला पक्कै पनि डिस्क्रिप्सनमा लिंक दिनेछु र त्यसपछि म देखाउँछु पनि। यसको लागि यो स्टार ल्याउनको लागि तपाईले आफ्नो फेसबुक एकाउन्टमा जानु होला। ओके, ब्याक गरौँ। फेसबुक एकाउन्टमा गइसकेपछि तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ आफ्नो प्रोफाइलको फोटोमा टच गर्नुस् र त्यस्तै गरिकन यहाँ चाहिँ प्रोफेसनल ड्याशबोर्ड देख्न सक्नुहुन्छ, किनभने मैले प्रोफेसनल ड्याशबोर्डलाई अन गरेको छु। तपाईले पनि अन गर्नु होला। अन गर्नको लागि के गर्नुहुन्छ भने यहाँ आफ्नो फेसबुक नेममा चाहिँ टच गर्नुस्। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि ओके, यहाँ तीनवटा यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले थोप्ला रहेको छ, यसमा टच गर्नुस्। यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ टर्न अफ प्रोफेसनल मोड रहेको छ मेरोमा हैन। तपाईले तपाई यहाँ आउनुहुन्छ भने तपाईकोमा के लेखिएको हुन्छ भने टर्न अन प्रोफेसनल मोड। टर्न अनमा टच गर्नुस्, त्यसपछि यहाँ टर्न अफ लेखेर आउँछ। टर्न अन भइसकेपछि तपाईको के छ भन्दाखेरि यो यसलाई चाहिँ कहिले पनि अफ नगर्नुस् है। त्यसपछि यहाँ सी ड्याशबोर्ड देख्न सक्नुहुन्छ। अर्को कुरा तपाईले यहाँ चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ प्रोफेसनल ड्याशबोर्ड। प्रोफेसनल ड्याशबोर्डमा जानु होला, यसरी टच गर्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको सेटअप रहेको छ। स्टार मोनेटाइजेसन कसरी गर्न सक्नुहुन्छ हैन, त्यो कुरा तपाईले यहाँबाट सेटिङ गर्न सक्नुहुन्छ। जस्तै मोनेटाइजेसन रहेको छ, मोनेटाइजेसनमा टच गर्नु होला। हेर्न सक्नुहुन्छ स्टार मेरोमा यो टुल चाहिँ इनेबल रहेको छ हैन। यहाँबाट पनि तपाईले गेट स्टार्टेड गरेर स्टार मोनेटाइजेसन मिलाउन सक्नुहुन्छ। भिडियो हेर्नुस् र यहाँबाट बोनस र रहेको छ, इनस्ट्रिम एड रहेको छ, सब्सक्रिप्सन रहेको छ र एड्स अन रिल हुन्छ, त्यसमा पनि तपाईले गर्न सक्नुहुन्छ हैन। कुराहरु सेटिङ मिलाउन सक्नुहुन्छ साथीहरु। अब यहाँ देख्न सक्नुहुन्छ रिक्वायरमेन्ट रहेको छ, परफर्मेन्स तपाईले हेर्न सक्नुहुन्छ, रिच कति रहेको छ, एंगेजमेन्ट कति रहेको छ, इम्प्रेसन कति रहेको छ, नेट फ्लोर्स कति रहेको छ, अरु कुराहरु पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ रिलबाट साथीहरु फेसबुकको रिलबाट चाहिँ स्टार मोनेटाइजेसन गरेर एड्स अन रिल गरेर सब्सक्रिप्सन गरेर बोनस गरेर अरु स्ट्रिम एड्सहरु रहेको छ, यी सम्पूर्ण एडहरु अन गरेर तपाईले चाहिँ क्राइटेरिया रहेको छ, केही पूरा गर्नुपर्ने हुन्छ, हेर्नु होला त्यहाँ चाहिँ सेटिङमा। यसरी गरेर तपाईले फेसबुकबाट एकदमै मजाले पैसा कमाउन सक्नुहुन्छ। यसरी फेसबुकमा तपाईले आफ्नो रिल बनाएर पैसा कमाउन सक्नुहुन्छ। तपाईलाई आफ्नो रिल बनाउन आएन भने अरुको रिल बनाएर पनि तपाईले पैसा यसरी कमाउन सक्नुहुन्छ। यो तरिका मैले यहाँ देखाएको छु। भिडियो कस्तो लाग्यो साथीहरु कमेन्ट अवश्य नै गर्नु होला। त्यसैले भिडियोलाई लाइक गरिदिनु होला, शेयर गर्नु होला र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला भन्दै आजको यो भिडियोलाई म यही इन गर्न चाहन्छु हैन। टेक केयर, गुड बाय, जय नेपाल।